नमस्ते अनि हार्दिक स्वागत गर्दछु लिंखिम मोबाइल च्यानलमा तपाईहरुलाई। आज मेरो हातमा यो कलर्स को फोन रहेको छ, कीप्याड फोन। यो फोनमा नेटवर्क आउँदैन। यो फोनमा नेटवर्क नआउनुको कारण भनेको तपाईको यहाँनिर एउटा एन्टिना लागेको हुन्छ, नेटवर्क एन्टिना। त्यो नेटवर्क एन्टिना चाहिँ यहाँबाट निकालेर फ्याँकिसकेको छ। अब यस्तो फोनहरुमा, कीप्याड फोनहरुमा नेटवर्क एन्टिना नहुँदाखेरि कसरी नेटवर्क रिपेयर गर्ने, कसरी नेटवर्क बनाउने भन्ने बारेमा यो भिडियो तपाईहरुको लागि। हेर्नुस्, यो फोनमा नो सर्भिस भनेर दिइराछ यहाँनिर, नो सर्भिस। ओके, यो फोनलाई अब म फटाफट बनाउन चाहन्छु है। भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नु होला है। ओके, रिमुभ, नटहरु सबै रिमुभ। तपाईलाई भिडियो कस्तो लाग्छ, मन पर्यो भने लाइक गर्न नभुल्नु होला, कमेन्ट गर्नु होला, भिडियोलाई शेयर गर्नु होला। अनि लिंखिम मोबाइल युट्युब च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिदिनु होला है। एकदमै फास्ट बनाउने हो, छिटो बनाउने हो नेटवर्क एन्टिना है। नेटवर्क एन्टिनालाई एकदम मैले सिमलाई रिमुभ गरे, सिम रिमुभ गरे, फोनलाई म खोल्दैछु, यसलाई यहाँ राखे। ओके, यहाँ यस्तो छ। ओके, केही छैन, यो स्पिकरलाई यही छोडिदिउँ। यहाँबाट ठडक ठडक यसरी खोल्नु होला। अनि यो एन्टिनाको ट्रिक यहाँ छ। अब हामीले के गर्नुपर्छ भने यसको रिडिङ चेक गर्नु होला। रिडिङ कस्तो छ, सही छ कि के छ। हामीसँग विशेष गरेर यो फोनहरुको एन्टिना नहुँदाखेरि, एन्टिना मार्केटमा अभाइलेबल हुँदैन, त्यही भएर हामीले एन्टिना यस्तो जम्पर वेयर है, जम्परको माध्यमबाट एन्टिना बनाउनु पर्ने हुन्छ। अलिकति थोरै लामो जम्पर लिनुहोस्। जम्पर लिएर यहाँनिर एक आपसमा जोइन गर्नुपर्ने हुन्छ है। ओके, यसरी अब यो अर्को साइडमा पनि यसरी मजाले एन्टिना राख्नुहोस्। यहाँनिर यो जम्पर वेयर यता पनि टच गराउनु होला। यो जुनै पनि कीप्याड फोनमा यसरी नै तपाईले मोबाइल नेटवर्कको एन्टिनामा समस्या आयो, एन्टिना छैन हैन, एन्टिना बिग्रियो भने तपाईले एन्टिना यसरी प्रयोग गर्न सक्नुहुनेछ है। एन्टिना यसरी प्रयोग गर्न सक्नुहुनेछ तपाईहरुले। अब यसलाई मैले यही भित्रै राखे, यसरी यही भित्र राख्न चाहन्छु, बाहिर देखाइन मैले। यहाँ भित्र यस्तो गरेर यसलाई राख्न सकिन्छ है। ओके, अब म यसलाई यहाँनिर प्याक गर्नेछु।
फोन प्याक हुँदैछ। अब सिमले लगाऊ, ब्याट्री लगाऊ। अब फोन ओपन। सर्चिङ नेटवर्क हुँदैछ, सर्चिङ नेटवर्क हेर्नुहोस्। नमस्ते हेर्नुहोस्, नमस्ते आइसक्यो, एन्टिना अलरेडी भइसक्यो। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, मन पर्यो भने प्लिज लाइक गर्नुहोला, के भन्नु मन लाग्यो भने कमेन्ट गर्नुहोला, भिडियोलाई सेयर गरिदिनु होला, अनि लिङ्खिम मोबाइल च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।